नमस्कार अनि सबैजनालाई स्वागत गर्न चाहे मेरो युट्युब च्यानल ब्युटिफुल लाइफमा म प्रजिताको तर्फबाट आज म लेडी साथी यहाँहरूको लागि स्पेसल भिडियो बनाउँदैछु। चलन चल्तीमा मलाई पनि आफूलाई परेको प्रब्लम हो। सो जब मलाई कन्फ्युजन भएको कुराहरू हुन्छ जहिले पनि म यहाँहरूसँग सेयरिङ गर्ने गर्छु। लाइक कसैले भन्छन् ब्रा लगाएर सुतौँ, यो त लगाउनु पर्छ। टिनेज अवस्थामा जुन हाम्रो ब्रेस्टको आकारहरू वृद्धि भइरहेको हुन्छ यसलाई सही सेप दिनको लागि हामीले ब्रा लगाउनुपर्छ। यो झोलिन्छ नभए अथवा यसले सही आकारमा यो चाहिँ इम्प्रुभ हुन पाउँदैन, यो बढ्दैन र यसको साइजमा ल्याउनको लागि ब्रा लगाउनुपर्छ। कतिको कुरा यो हुन्छ, कतिले के भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ भने यो चाहिँ लगाएर सुत्यो भने स्किनमा ऱ्यासेसहरू आउन सक्छ अथवा भनौँ ब्रेस्टको जुन टाइटहरू हुन्छ यसलाई चाहिँ लगाउनु हुँदैन अथवा ब्लड सर्कुलेसन चाहिँ रोकिन्छ यावत मार्केटमा यी कुराहरू हुन्छन्। जे गर्नुहोस् तपाईँको लाइफमा कम्फर्ट हुने चिज गर्नुहोस् यहाँलाई म भन्छु। तर एज अ स्पेसल ब्रा चाहिँ लगाएर सुत्ने कि खोलेर सुत्ने त एज अ यो टपिक्समा म यहाँसँग कुरा गर्दैछु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन वान्स मोर टाइम मेरो तर्फबाट। र आजको टपिक्स हेरेर यहाँले पत्ता लगाइसक्नु भएको छ म यही विषयमा कुराकानी गर्दैछु भनेर। ब्रा चलन चल्तीको भाषामा नेपालीमा हामी भित्री वस्त्र होइन समेज भन्ने गर्छौँ जुन हामीले लगाउने गर्छौँ सानै उमेरदेखि। जब 10-11 वर्षको एज हुन्छ तबदेखि हामी समेजहरू लगाउन लेडी साथीहरूले सुरु चाहिँ गर्नुभएको हुन्छ, छोरीहरूलाई अथवा लगाइदिन सुरु गर्नुभएको हुन्छ। यसले चाहिँ स्तनलाई जुन हिँड्दाखेरि दुख्ने समस्या हुन्छ यी सबै कुराहरूलाई पनि सेभ गरिरहेको हुन्छ। तर ब्रा कसरी लाउँदा यो राति सुत्दा लाउन हुन्छ कि हुँदैन, यसले असर गर्छ कि गर्दैन, अनि भनिन्छ ब्राद्वारा क्यान्सर हुन्छ कि ब्रा लगाएर क्यान्सर हुन्छ त के छ त यसको कुरा चाहिँ के छ। आइम नट अ डक्टर है, म डक्टर होइन। मेरो लाइफमा घटेका अथवा मैले जिन्दगीमा भोगेका कुराहरू यो मैले जस्तै रिसर्च गरिरहेको हुन्छु, मैले लगाएर एक महिना हेर्छु, नलगाएर एक महिना हेर्छु, आफ्टर द्याट हुने फरक के छ त त्यसलाई पनि मैले कुरा गरेको हुन्छु भने योसँग विज्ञहरूसँग पनि मैले चाहिँ परामर्श लिइरहेको हुन्छु यो विषयमा। र एज नर्मली यसको बारेमा म कुरा गर्दैछु। कसले भन्छन् खोलिदिनुपर्छ, कसैले भन्छन् लगाइदिनुपर्छ, तपाईँ के भन्नुहुन्छ, खोल्नुपर्छ कि लगाउनुपर्छ? सुन्नुहोस् मेरो कुरा, खोल्नुपर्छ या लगाउनुपर्छ? अभियसली हामी जब उत्तानो परेर माथि फर्केर सुत्छौँ तब यो झोलिन्छ होइन, एक टाइपले ब्रा समेज नलाइसुत्दाखेरि यो यसको आकार सानो हुन्छ। र जब हामी साइड सुतिरह हुन्छौँ यसरी हातले किचिन्छ अथवा त्यतिखेर पनि यो चाहिँ झोलिने समस्या चाहिँ देखिरहेको हुन्छ र यो साइड जान्छ र यसको सेफ बिग्रिने सम्भावना म्याक्सिमम हुन्छ। तपाईँ ब्रा नलगाइकन यदि सुत्नुहुन्छ राति भने तपाईँको स्तनको सेफ बिग्रिन्छ, बिग्रिन्छ 100% हो। यसमा तपाईँले केयरिङ गर्नुपर्छ। मैले अस्ति नै एउटा ब्रेस्टको आकार बढाउने भिडियो यहाँहरूसँग प्रस्तुत गराएको थिएँ, यहाँले मन पनि पराउनु भएको थियो। त्यसमा कुनै दुई मत छैन, अभियसली बढ्छ त्यो। र तपाईँले स्तनलाई सही आकारमा ल्याउन, स्तन तपाईँको ठुलो ठुलो छ भने चाहिँ यहाँले ब्रा लगाएर सुत्नुपर्ने हुन्छ। र ब्रा खोलेर सुत्दाखेरि के छ, ब्रा लगाएर सुत्दाखेरि के छ त नोक्सान के छ भने ब्रा लगाएर सुत्दा भनेको स्किनमा ऱ्यासेसहरू आउन सक्छ। तपाईँले टाइट टाइपको ब्राहरू युज गर्नुभएको छ भने स्किनमा एलर्जीहरू हुनसक्छ। त्यो चाहिँ टाइट ब्राहरू लगाउनु चाहिँ एकदम हानिकारक हुन्छ। जहिले पनि साइज तपाईँको साइजसँग ठ्याक्कै मिल्ने ल्याइहालेँ म लगाउँछु भनेर अनकम्फर्टेबल भएर सास फेर्न रोकिने टाइपको ब्राहरू चाहिँ नेभर युज है। र रक्त सञ्चारमा यसले असर गर्छ। यदि तपाईँ टाइट ब्रा लगाएर सुत्नुहुन्छ भने तपाईँको ब्लड सर्कुलेसन राम्रोसँग हुँदैन, तपाईँलाई ऱ्यासेस आउने, ब्लड जम्ने र यसले इन्फेक्सन गराउन सक्छ र तपाईँको ब्रेस्टमा क्यान्सर जस्तो रोग पनि लगाउन सक्छ यदि तपाईँ जे पाए त्यही ब्रान्डको र बिना साइजको ब्रा लगाउनुहुन्छ भने। हामी सिम्पल सोच्छौँ, बजारबाट किनेर ल्यायो अनि 37 साइज छ भने 35 ल टाइट गरेर पनि लगाइदिउँ त ल्याइहालेँ भनेर लगाउँछ नि, त्यो एकदम मूर्खता हो। त्यो काम गर्दै नगर्नुहोस्। नर्मली क्यान्सर कस्तो कुरालाई हुन्छ, त्यो क्यान्सर हुनको लागि ब्रा त्यो त्यत्रो धेरै ठुलो रिजन होइन। तर क्यान्सर भनेको नर्मली सरी बच्चा नजन्माउने लेडिजहरू होइन, जो चाहिँ आमा बन्नु भएको छैन उहाँहरूलाई क्यान्सर हुने चान्सेस हुन्छ स्तनको। त्यस्तै गरेर ढिलो बच्चा जन्माउने लेडिजहरूमा पनि स्तन क्यान्सर हुने चान्सेस चाहिँ ज्यादा हुन्छ होइन। तपाईँ 30-40 वर्षको एजमा बच्चा जन्माइरहनु भएको छ भने चान्सेसको कुरा है हुन्छ भन्ने होइन, चान्सेस धेरै हुन्छ। त्यस्तै गरेर बच्चा जन्मिसकेपछि वेस्ट फिडिङ नगराउने होइन, स्तनपान नगराउने महिलाहरूलाई पनि स्तन क्यान्सर हुने सम्भावना चाहिँ निकै ज्यादा रहेको हुन्छ। त्यस्तै गरेर लाइक अस
मोटोपन ज्यादा होइन मोटोपन ज्यादा भयो भने पनि स्तनमा क्यान्सर हुने सम्भावना म्याक्सिमम रहेको हुन्छ. रक्सी सेवन गर्ने, ज्यादा अल्कोहल सेवन गर्ने र खराब जीवनशैली भएका, खराब खानपान, असन्तुलित जीवनशैली भएका महिलाहरूमा स्तन क्यान्सर हुने सम्भावना चाहिँ म्याक्सिमम रहिआएको हुन्छ. र तपाईँको ब्राहरू टाइट लगाएर सुत्दाखेरि गर्दन दुख्ने होइन, तपाईँको ब्रेस्ट क्यान्सर हुन सक्ने, त्यस्तै गरेर टाउकोमा दुख्ने समस्या पनि यी साइज नमिलेका ब्राका कारण हुने गर्छ. त्यसैले साइज मिलेर मिलेको तपाईँले नेपालमा होइन विश्वमै लगभग 70-80% महिलाहरूले एक सर्वेक्षणले बताएअनुसार साइज नमिलेको ब्राहरू, गलत साइजको ब्राहरू लगाइरहनु भएको हुन्छ. त्यसले तपाईँलाई टाउको दुख्ने समस्या, गर्दन दुख्ने समस्या, रासेस आउने समस्या, त्यस्तै गरेर हजुरको चाहिँ रक्त सञ्चारमा समस्या आएर ब्रेस्ट क्यान्सर हुने सम्भावना पनि साइजको ब्रा नलगाउँदाखेरि चाहिँ हुने सम्भावना निकै हुन्छ. तर अब नर्मली हजुरले ब्रा लगाएर सुत्ने कि नसुत्ने भन्ने कुराको एन्सरतिर आएँ म. हजुरले ब्रा लगाएर सुत्ने, तर तपाईँको साइजको ब्रा लगाएर सुत्ने, अनि तपाईँ स्पोर्ट्स खेल्न जाँदाखेरि एकदमै टाइट ब्रा लगाएर नेभर स्पोर्ट्स ब्रा नै युज गर्नुहोस्. टाइट ब्रा लगाएर तपाईँ स्पोर्ट्समा जानुहुन्छ, खेल्न जिमहरू जानुहुन्छ भने यहाँलाई यसले अत्यन्तै ज्यादा हानि पुऱ्याइरहेको हुन्छ. यो कुरा हजुरले याद गर्नुहोला. र ब्रा लगाएर सुत्ने तर अत्यन्तै कम्फर्टेबल ब्रा, तपाईँले रड लगाएको ब्रा नलगाउनुहोस् होइन, अनि ज्यादा फर्म भएको ब्रा लगाएर सुत्ने होइन, हिँड्दाखेरि लाउनुहोस् एज अ वेस्ट. तर एकदमै राम्रो ब्रान्डको ब्राहरू चुज गर्नुहोस् यहाँले, र एकदमै साइजको, हजुरको बडीको साइजको ब्राहरू चुज गर्नुहोस्. अनि आफ्टर द्याट ब्रा लगाउँदाखेरि जहिले पनि राति सुत्दाखेरि अत्यन्तै सफ्ट सुतीको र आरामदायक ब्रा लगाएर सुत्नुहोस्. यसले तपाईँको स्तनको सेपलाई पनि सुरक्षित गर्छ. ठुलो ब्रेस्ट हुने महिलाले त नेसेसरी ब्रा लगाएर नै सुत्ने हो, यसले नत्र असर गर्छ तपाईँलाई होइन. ब्रालाई ब्रा नलगाइकन सुत्दाखेरि स्तन झोलिने चान्सेस पनि ज्यादा हुन्छ. त्यसैले हजुरले ब्रा चाहिँ लगाएर सुत्ने, तर अत्यन्तै कम्फर्टेबल ब्रा लगाएर सुत्ने. त्यसैले आज यसमा दुई मत नहुनुहोस् लगाउने कि नलगाउने. मैले टपिक्स जो निकाले पनि उपलब्धिका कुराहरू गरेको छु. स्तन क्यान्सर भएको यहाँलाई यदि त्यस्तो फिल भयो भने चेक गर्नुहोस् होइन, पानी आइरहेको छ तपाईँको स्तनबाट, पिप आइरहेको छ तपाईँको स्तनबाट, अनि हजुरलाई गाँठागुठी कतै देखिएको छ, कतै सानो कतै ठुलो फिल गरिरहनु भएको छ भने खुला स्तर ढोका बन्द गरेर ऐना हेरेर आफ्नो स्तनलाई छाम्ने र हेर्ने काम गर्नुहोस्. लेडिज साथीहरू, सुन्दा अड लाग्छ तर रियालिटीमा परेपछि गाह्रो हुन्छ मानिसलाई, यो सामान्य कुरा हो अहिलेको चलन चल्तीमा. र हजुरले आफ्नो स्वास्थ्यको ख्याल गर्नु पनि आवश्यक हुन्छ, विशेष गरेर बच्चा नजन्माएका महिला दिदीबहिनीहरू, बच्चालाई स्तनपान जन्मिएपछि पनि नगराउनु भएका महिला दिदीबहिनीहरू, ढिलो बच्चा जन्माउनुभएका महिला दिदीबहिनीहरू, अत्याधिक मोटोपन भएका महिला दिदीबहिनीहरू, अनि त्यस्तै गरेर खराब जीवनशैली र अत्याधिक रक्सीको सेवन गर्ने महिला दिदीबहिनीहरू, यहाँले त झन् नेसेसरी आफ्नो स्तनलाई चेक गर्नुपर्ने हुन्छ र यस्ता समस्या छन् कि छैनन् याद गर्नुपर्ने हुन्छ. त्यसैले आजदेखि भुलेर पनि गलत साइजको ब्रा लगाउने काम नगर्नुहोस्. स्तनको आकार सानो छ भने यहाँले बिहान बेलुका आइसको टुक्राले मसाज गर्नुहोस् स्तनलाई, त्यसपछि ओलिभ ओइलमा हजुरले भिटामिन ईको क्याप्सुल मिक्स गरेर मजाले आफ्नो स्तनको वरिपरि मसाज गर्न सक्नुहुन्छ. कमसेकम 20-25 मिनट जति तपाईँले आफ्नो स्तनलाई मसाज गर्नुभयो त्यति त्यो चाहिँ वृद्धि हुँदै जान्छ. त्यसैले त विवाहपछि नर्मली, अब मैले जोक्सको भाषा भन्नुपर्दा पनि, विवाहपछि महिलाहरूको स्तन अलिकति वृद्धि हुन्छ भनेर भन्छ नि, त्यसमा चाहिँ हजुरको हर्मोनको पनि कारण हुन्छ र मसाज पनि एउटा कारण हो त्यो. त्यसैले तपाईँले आफ्नो स्तनलाई यदि दिनको 25 मिनट आरामले सर्कुलर मोसनमा मसाज गर्नुहुन्छ भने स्तनको आकार अवश्य पनि बढ्दै जान्छ. र हजुरलाई मैले अरू कुरा यसको बारेमा त अरू नै भिडियोमा बताइसकेको छु. आज विशेष गरेर ब्रा लगाएर सुत्ने कि नसुत्ने, ब्रा लगाएर सुत्दा हुने घाटा के हुन्, तर कस्तो ब्रा लगाएर सुत्दा घाटा हुन्छ, लगाएर कस्तो ब्रा सुत्ने, यसको बारेमा कुराकानी गरेको छु. र यसको बारेमा हजुरलाई मैले भने होइन, स्तन सानो छ, सिम्पल छ, नलगाइ सुते पनि इट्स ओके, केही फरक पर्दैन. तर स्तन ठुलो छ भने हजुरले नेसेसरी ब्रा लगाएर सुत्नुपर्छ, तर अत्यन्तै कम्फर्टेबल आफ्नो साइजको सुतीको आरामदायक ब्रा लगाएर चाहिँ यहाँले सुत्नुपर्ने हुन्छ. र चाहिँ हजुरलाई अब यही त हो होइन, मैले भने जहिले पनि सेफ भएर चाहिँ यहाँले चाहिँ लगाउनुहोला ब्राहरू, र सेफ ब्रा साइजको ब्रा चाहिँ चुज गरेर लगाउनुहोला. नर्मली आजको भिडियोमा मैले लेडी साथी यहाँलाई अत्यन्तै आवश्यकीय चिज
प्रस्तुत गरेको अनुभव गराएको छु एज अ वेज कमेन्ट्समा मलाई छोड्न सक्नुहुन्छ कसैले गन्दा गन्दा कमेन्ट्स गरिरहनु भएको हुन्छ अनि एउटा कुरा मलाई भन्न मन लाग्यो हिजो जुन मैले ह्याप प्यान्ट लगाएर भिडियो बनाएको थिएँ अलिकति ब्रेस्ट देखिरहेको थियो आई नो द्याट है र धेरैले मलाई कमेन्ट्स गर्नुभएको थियो कतिले एकदम सभ्य भाषामा गर्नुभएको थियो यहाँहरू सबैलाई थ्याङ्क यू सो मच अबदेखि त्यस्तो ड्रेस नलगाउने प्रयास गर्छु मेरा भगवानहरू यहाँहरूको गाली मलाई अक्ष त्यो के भने असह्य भइरहेको थियो मैले हेर्न सकिरहेको थिइनँ इट्स ओके यहाँहरूको माया हो माया गर्नुहुन्छ र त गाली गर्नुहुन्छ इट्स ओके मैले त्यसलाई चाहिँ स्वीकार गरेको छु र आइन्दादेखि त्यस्तो कपडा नलगाउने यहाँहरूसँग बाचा गर्छु किनकि सरी किनकि प्रजिता नै एक मोटिभेसनल स्पिकर हो होइन सौ मैले यहाँहरूको कुरा मान्नुपर्छ भन्ने मलाई लाग्छ गलत लागेको कुरालाई यहाँले गलत भनिदिनु चाहिँ इट्स ओके म म्यानेज गर्छु म सुधारिन्छु सौ प्लिज म मर्निङ वा मर्निङ ड्रेस त्यतिकै थिएँ उठेको थिएँ मैले सोचेँ इट्स ओके आई विल इङ्ग्लिस पनि नबोल्नुहोस् भन्नुभएको छ धेरैले मलाई इङ्ग्लिस चाहिँ आइहाल्छु कि यो जानेर होइन नेपाली स्कुल पढाए म जानेर होइन त्यो अलरेडी हेर्नु नै अलरेडी त्यो मिसिन्छ कि बोल्दा बोल्दै त्यो टर्न हो त्यही भएर माइन्ड नगरिदिनु होला र थ्याङ्क यू सो मच अल अफ यु यहाँहरूको मायाको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यो मायामा कहिले पनि कमी नआओस् लभ यु अल टेक केयर बाई बाई र याद गर्नुहोस् साइज एकदमै चुज गरेर मात्र ब्रा लाउनु होला राति ब्रा लगाएर सुत्नुहोस् अलिकति ठुलो स्तन हुनेले त अनिवार्य लगाउनुहोस् तर सुतीको आरामदायक ब्रा लगाएर सुत्नु होला थ्याङ्क्स फर वाचिङ बाई बाई